नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सत्ता गठबन्धनभित्र खटपटी जस्तो देखिएको छ। सत्तामा रहेको एउटा दल माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादीले 4 जना मन्त्री तत्काल नियुक्ति गर्न भनेर पठाएको सिफारिस गरेको थुप्रै दिन भइसक्यो, तर प्रधानमन्त्री शेरबहादुर देउवा टसल मसल गर्ने पक्षमा देखिनु भएको छैन। यसले समाजवादी भित्र पनि असन्तुष्टि सिर्जना गरेको छ। त्यसकारण समाजवादी फुट्छ कि भनेर टीका टिप्पणी र चर्चा सुरु भइसकेको छ। त्यसभित्र पनि झलनाथ खनाल नेकपा एमालेमा फर्किने चर्चा फेरि उस्तै छ। यसको वास्तविकता र यसको खास कुरा के हो, यस विषयमा पनि आज म विशेष रूपमा छलफल गर्नेछु। र त्यो सँगसँगै सत्ता गठबन्धन एउटा गठबन्धन छ, अर्को वामपन्थी गठबन्धनको पनि हिजोदेखि बहस अलि तातिएको छ। किनकि प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रचण्डको अभिव्यक्तिले त्यसलाई थप मलजल दिएको छ। यसको पनि वास्तविकता के हो र सँगै सत्ता गठबन्धनभित्रको समाजवादीका मन्त्रीहरूको आचरणको विषय पनि यतिखेर चर्चामा छ। यो पनि आजको मेरो विशेष प्रश्नको रूपमा प्रस्तुत हुनेछ। र सँगै बजेट र एसपीपीका विषयमा पनि म छलफलमा विशेष रूपमा उठाउने प्रयास गर्नेछु। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका प्रवक्ता प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडा। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब सिधै उही ताजा विषय, सबैको चासोको विषय, तपाईँको पार्टीभित्र 4 जना मन्त्री पठाउने र 4 जना फिर्ता गर्ने, जुन विषयले अब तपाईहरुको 20% बनेको पार्टी 10% मा झर्दैछ भनेर छलफल भइरहेछन्। भनेपछि अब विशेष गरी नामै तोक्छु म, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, त्यसैगरी मेटमणि चौधरी, शेरबहादुर कुँवर, भवानी खापुङ र हिरा केसीको शपथ ग्रहण तपाईले हिजो अस्ति भनेको 2-4 घण्टामै हुन सक्छ भनेको धेरै दिन भयो। अब कहिले हुन्छ? प्रधानमन्त्रीजीले हिजो बिहानै त्यो शपथ ग्रहण गराउँछु भन्नुभएको थियो। हिजो बिहान प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो बिहान समाजवादीका 4 मन्त्रीलाई शपथ ग्रहण गराउने कुरा गर्नुभएको थियो, तर भएन। तर हिजो बिहान फेरि खबर गर्नुभयो र आज मैले मेरो समय अभावले यो सब व्यवस्थापन गर्न सकिएन, म पुनः व्यवस्थापन गर्छु भन्नुभयो। पत्याउनु भयो? दिउँसो फेरि म अब गर्छु, आज र भोलिमा गरिसक्छु भन्नुभएको छ। पत्याउनु भयो? अब प्रधानमन्त्रीलाई त पत्याउनु पर्यो। प्रधानमन्त्रीले बोलेको कुरा, प्रधानमन्त्रीले हाम्रो पार्टी अध्यक्षसँग गरेको संवाद नपत्याएर हाम्रो पनि कसरी व्यवहार चल्ला। त्यसकारण आज या भोलि उहाँले यो काम गर्नुहुन्छ। आज या भोलि 1-2 घण्टा र साँझ पख भनेको तपाईँ पार्टीको प्रवक्ताले भनेको आज 4 देखि 1 हप्ता हुन पुगिसक्यो। छैन, मैले हिजो मात्रै अब दिनहरू घण्टामा झर्दैछन् भनेको थिएँ। दिनबाट अब घण्टामा आउँछ भनेको थिएँ। हुन लाग्यो हिजो। अब यो घण्टामा हुँदाखेरि त्यो 48 घण्टाभित्र काम सम्पन्न होला भन्ने मेरो विश्वास छ। आज बेलुका साँझ 4 बजेसम्म शपथ ग्रहण हुन सक्छ? म धेरै नै आशावादी छु, पार्टी आशावादी छ। किनकि प्रधानमन्त्रीले यसरी रोक्नै नहुने कुरा रोकिरहनु भएको छ। उहाँहरूको आन्तरिक खिचलोलाई, आन्तरिक तनावलाई शान्त गर्नको निम्ति अथवा तनाव बढ्न नदिनेका निम्ति हामीलाई किन अप्ठ्यारो पार्दै हुनुहुन्छ, यो हामीले उहाँलाई बारम्बार भनेका छौँ। पार्टी अध्यक्षले गम्भीरतापूर्वक कुरा गर्नुभएको छ। पार्टीको निर्णयलाई कार्यान्वयन गर्नु भएन भने कसरी हुन्छ, गठबन्धनमा चाहिँ सँगै हिँडेको के मतलब हुन्छ भन्ने सम्मको चर्चा त भइरहेछ। भनेपछि उहाँले गर्नुहुन्छ यो काम। यी 4 जना मन्त्री जीवनराम श्रेष्ठ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, मेटमणि चौधरी शहरी विकास मन्त्री, शेरबहादुर कुँवर श्रम मन्त्री, भवानी खापुङ फुल मन्त्री स्वास्थ्य मन्त्री अहिले राज्य मन्त्री हुनुहुन्छ भने हिरा केसी स्वास्थ्य राज्य मन्त्रीले आज बेलुकासँग शपथ ग्रहण गर्न पाउनुहुन्छ। उहाँले बधाई खाएको चाहिँ कति दिन भयो? निकै दिन भयो होला। अब आज प्रधानमन्त्रीजीले 1 हप्ता बितिसक्यो उहाँहरूलाई। तपाईँ हामीले गरेको संवाद प्रधानमन्त्रीजीले सुन्नुभयो कि भएन भन्ने मात्रै पिरलो हो मेरो। प्रधानमन्त्रीजीले सुन्नु पर्यो। प्रधानमन्त्रीले यी 4 जना तपाईँहरूको मन्त्रीलाई शपथ ग्रहण गर्न नचाहनुको भित्री कारण चाहिँ के हो? ल खुलाउनुहोस् त आज। होइन, उहाँको भनाइअनुसार हामी एकैचोटि गरौँ, म पनि पुनर्गठन गरेर कङ्ग्रेसभित्रको मन्त्रीहरूलाई पनि हेरफेर गर्न चाहन्छु। यो बजेट पछाडि गरौँ, कहिले कहिले मेरो समस्यालाई अलिकता बल्झिन्छ
त्यस कारण 2-4 दिन रोकिदिनुहोस् र प्रधानमन्त्रीले र माओवादी अध्यक्ष प्रचण्डले दुवैले व्यावहारिक रूपमा यो कुरा गरेको हुनाले केही दिन पर्खिनु परेको। हामीले त निर्णय गरेर पहिले दिएका हौँ। गठबन्धनको सहयात्री दलमा 2-4 दिन पर्खिदिनुहोस् न भन्दा म पर्खिन्न आजै गर भनेर मात्रै भन्नु मनासिब हाम्रो अध्यक्षले ठान्नु भएन। हामीले त्यस्तो सोचेनौँ। तर अब समय बित्यो, अब चाहिँ उहाँले गर्नै पर्छ भन्ने हाम्रो बुझाइ छ। तर तपाईले यसलाई अलिकति कूटनीतिक जवाफ दिए पनि तपाईका मन्त्रीहरूले बालुवाटार घेरेर बसेका छन्। बिहानदेखि बेलुकासम्म 4 पटक 4 जना मन्त्री पुग्छन्। प्रधानमन्त्री पनि बालुवाटार छोड्ने पक्षमा उनीहरू छैनन् भनेपछि शक्तिशाली तपाईको पार्टी अध्यक्ष माधव कुमार नेपाल भन्दा पनि प्रेम आले, किसान श्रेष्ठ, रामकुमारी झाँक्री र विरोध खतिवडा देखिए। मान्नुहुन्छ? हैन, उहाँहरू त शक्तिशाली नै हुनुहुन्छ नि। शक्तिशाली हुनुहुन्छ, यत्रो पार्टी निर्माण गर्नको निम्ति योगदान गर्नुभएको छ। मेरो एउटै कमिटीका सहयोगदार हुनुहुन्छ। त्यो शक्ति नभएको भए नेकपा एकीकृत समाजवादी अगाडि बढ्दैन थियो। तर त्यो शक्ति पार्टीको शक्तिभन्दा ठुलो होइन। त्यो शक्ति पार्टीको शक्तिभन्दा ठुलो होइन, तर त्यो शक्ति पार्टीको शक्तिभन्दा ठुलो भइरहेछ। हरेकसँग आफ्नो व्यक्तित्व छ, जनमत छ, जनताको आशा छ, अपेक्षा जोडिएको छ। उहाँहरूको निजी जवाफदेहिता पनि छ। सरकारसँग होला, पार्टीसँग होला, जनतासँग होला, आफ्नो जवाफदेहिता पनि होला। तर यी सबै जवाफदेहितामा पार्टी राजनीतिमा लागिसकेपछि पार्टीको निर्णयलाई कार्यान्वयन गर्नु उहाँहरूको अन्तिम महत्त्वपूर्ण जवाफदेहिता हो। त्यो जवाफदेहितालाई उहाँले पालना गर्नुहुन्छ। हामीले उहाँलाई तपाईँ फर्केर आउनुहोस्, राजीनामा दिनुहोस्, प्रधानमन्त्रीजीले तपाईँहरूलाई यसो गर्न लाग्नुभयो, अल्झाउन थाल्नुभयो, हामीलाई विवादमा हाल्नुभयो, तपाईँ राजीनामा दिएर आउनुहोस् भनेर उहाँलाई हामीले भने पनि छैन। त्यो चाहिँ किन नभनेको? हामीले यो चाहिँ अचम्मको कुरा हो। तपाईका जिम्मेवार यी 4 जना मन्त्री जो पार्टीको जिम्मेवार पदीय हैसियतमा छन्, उनीहरूको पद खुसिँदाखेरि तपाईँले जानकारी किन नदिएको? त्यो चाहिँ अचम्म। यो संसदीय प्रक्रिया खुस्किन खोज्दाखेरि त्यो गलत हो। पार्टी उहाँले बोलिरहनु भएको छ, त्यो गलत हो। पार्टीको प्रवक्ता, प्रचार विभाग प्रमुख तपाईँ। पार्टीले आफ्नो निर्णय गरेको छ। पार्टीको निर्णयको बचाउ गर्ने, पार्टीको निर्णयको कार्यान्वयन गर्ने जवाफदेही उहाँहरू स्वयं पनि हुनुहुन्छ। र मैले 2टा कुरा तपाईँलाई यहीँ राखिहालौँ। हामी प्रधानमन्त्रीजीले हाम्रो निर्णयलाई कार्यान्वयन गर्न तयार हुनु भएन। हामी मन्त्रीहरूलाई बोलाएर प्रधानमन्त्रीजीले यस्तो यस्तो गर्नुभयो, तपाईँ राजीनामा दिएर आउनुहोस् अथवा तपाईँ छोड्नुहोस् भन्नुभयो, भन्न सक्थ्यौँ। किन नभनेको? त्यो हाम्रो उद्देश्य थिएन। किन? हाम्रो उद्देश्य गठबन्धनभित्रका प्रमुख दल नेपाली कङ्ग्रेससँग देउबाजीले मागेको समय उहाँलाई दिनु उपयुक्त हुन्थ्यो। त्यसकारण त्यो भनेनौँ। तपाईँ पार्टीको प्रवक्ता, तपाईँ एउटा पुरानो कम्युनिस्ट नेता पनि हो। यति तपाईँले मलाई भनिदिनु पर्यो, यो अत्यन्तै धेरै कन्फ्युज भएको र अन्यलको विषय हो। पहिले भनेको जति पहिले प्रश्न पार्नु। दोस्रो कुरा, पार्टीले आज पनि अर्को चिठी लेखेर अर्को चिठी लेखेर अथवा एउटा प्रेस वक्तव्य सार्वजनिक गरेर ल उहाँहरूलाई अब चाहिँ हामीले हटाएका छौँ भनेर भन्न सक्ला आज। तर हाम्रो पनि त्यो उद्देश्य पनि होइन। आज भन्न सक्छ, भन्न सक्ला। हामीसँग त्यो अधिकार छ। हामीसँग त्यो अधिकार छ। 4 जना मन्त्रीलाई बर्खास्त गर्नु भनेर तपाईँको पार्टी अध्यक्ष माधव कुमार नेपालले पत्र पठाउँदै हुनुहुन्छ। कुरालाई ठिक बाटोमै लगाउँ। हामी त्यो पनि गर्न सक्छौँ, तर हामी त्यो पनि गर्दैनौँ। किन गर्दैनौँ? किनभने हाम्रो उद्देश्य त्यो पनि होइन। भइरहेको सरकारमा हामीले हाम्रो दलबाट प्रतिनिधित्व गरेका हाम्रा नेताहरूलाई फिर्ता बोलाउने र अर्कालाई पठाउने हाम्रो पार्टीको सार्वभौम अधिकारको कुरा हो। प्रधानमन्त्रीजीलाई व्यावहारिक रूपमा हामीले केही दिन पर्ख्यौँ। उहाँले अब म गरिरहनु गर्छु भन्नुभएको छ। मैले सन्दर्भ केमा जोडेको छु भने मन्त्रीले बालुवाटार घेरे, मन्त्रीले यसो गरे, विद्रोह गर्न आँटे, पार्टीभन्दा ठुलो हुन आँटे, जे तपाईँहरूले भन्दै हुनुहुन्छ नि हो त्यसको जवाफ म तपाईँलाई दिइरहेको छु। कसैले तोड्नेवाला पनि छैन। तोड्ने भनेको कुरा सामान्य कुरा पनि होइन। कारण केले तोड्ने, कुन कारणले तोड्ने भन्ने प्रश्न आउला। त्यसमा खुस्केको कारणले तोड्ने त्यो कुनै पोलिटिकल विषय होइन। मन्त्री परिषद त्यो जसले लिए पनि त्यो खुस्किने नै विषय हो। त्यस कारण कसैले त्यस्तो सोचेको जस्तो लाग्दैन। अब केही अब टिकिराख्न पाऊँ भनेर केही दबाब बढाउने कुरा भयो होला, तर व्यक्तिहरूको नियतमाथि शङ्का गरेर हामी यो सबै कुरा गरिरहेको छैनौँ। तपाईँ त्यसो भन्नुहुन्छ? रामकुमारी झाँक्री र प्रेमाले माधव नेपालको चर्काचर्की पर्यो, मरे तुल्य भयो, नेकपा एकीकृत समाजवादीमा लाग्नु त मेरो लागि मरे तुल्य भयो भनेर रामकुमारी झाँक्रीको प्रतिक्रिया आयो भनेर सार्वजनिक भइरहेको छ। अब आज केन्द्रीय कमिटीको पोलिट ब्युरो बैठक छ, उहाँहरू सबै आउनुहुन्छ। जब उहाँहरू बैठकमा आउनुहुन्छ त्यहीँ आफ्ना कुरा राख्नुहुन्छ, त्यहीँ सल्लाह होला, परामर्श होला।
त्यसकारण अब कसैले यसो भन्यो भनेर बाहिर उहाँको मुखले बोलेको आफ्नो कानले नसुनिकन अथवा उहाँको कुनै आधिकारिक स्टेटमेन्ट थाहा नपाइकन व्यक्तिगत रूपमा कसले कसको के कुरा काट्यो होला त्यो त जानकारी हुँदैन। त्यसकारण उहाँ स्वयं बैठकमा उपस्थित भएर बैठकलाई अगाडि सञ्चालन गर्ने पार्टी केन्द्रीय कमिटीको सचिव हो। आज बैठकमा हुनुहुन्छ उहाँ, पोलिट ब्युरो बैठकमा। त्यहीँबाट हामी सबै कुरा प्रश्न पारिहाल्छौँ। यदि नयाँ मन्त्रीलाई शपथ ग्रहण गराएको 24 घण्टामा यी 4 जनाले पार्टी छोड्न सक्ने जुन आशंका बजारमा देखिएको छ, तपाईँ यसमा कति प्रतिशत सत्य देख्नुहुन्छ? होइन, मान्छे धेरै अब कुराको खेती बजारमा कुराको खेती गरेर बाँच्नुपर्ने धेरैको पात्रको अभिव्यक्तिले पनि त्यसलाई त जोड बल गर्छ नि त। त्यसलाई अलिकता आगो थप्दियो होला, तर कुराको खेती गरेर बाँच्नुपर्ने धेरै मानिसहरू छन् समाजमा। त्यसले गर्दाखेरि अलिकता अनुमान शास्त्रमा सबभन्दा बढी लागेर अनुमान गर्ने मान्छेहरू पनि छन्। फेरि व्यक्तिले आफूले विद्रोह गर्ने उसको निजी अधिकार हो, उसले गर्दैन भनेर कसैले ठोक्का गर्न पनि सकिँदैन। तर विद्रोहका लागि कुनै औचित्यपूर्ण कारणहरू हुनुपर्छ नि, कुनै तर्क हुनुपर्छ, कुनै दुनियाँले देख्दा पनि यो कारण उसले गरेको विद्रोह ठिकै हो भन्ने देखिनुपर्छ। अब यस्ता चिजहरू चाहिँ म कहीँ पनि देख्दिनँ क्या। अनि प्रेम आलेले सार्वजनिक कार्यक्रममा तपाईँकै पार्टीका शीर्ष नेताहरूलाई चोरहरू भनेर बोलेको चाहिँ अब के भन्ने, त्यो चाहिँ सार्वजनिक कार्यक्रममा निजी व्यक्तित्वको गुणस्तर चोरहरू रे। डाक्टर बेदुराम भुसाल, मेटमणि चौधरी चोरहरू ठ्याक्कै त्यसो त भनेको मैले सुनिनँ, तर व्यक्तित्वको गुणस्तर हुन्छ। मान्छेले आफूले सार्वजनिक पद धारण गरेको व्यक्तिले के बोल्ने र के नबोल्ने भन्ने विषय छुट्याउन नसकेपछि उत्तेजनामा जे पनि बोलिदिन सक्छ। हेर्नुहोस् त, प्रेम आलेका 2-4वटा अभिव्यक्ति तपाईँ सुन्नुहोस्। त्यो पछिल्लो अस्तिको अभिव्यक्ति सुन्नुहोस्। एकजना सरकारी कर्मचारीलाई उहाँले कस्तो खालको अभिव्यक्ति दिएको, तपाईँलाई कस्तो लाग्यो सुनेपछि? दुनियाँले सबै कुरा देखिरहेको छ, गुण र दोष छुट्याइरहेको छ। त्यसकारण राजनीतिभित्र अपसंस्कृतिहरू प्रवेश गराउन भइरहेका नेताहरूको बोली वचन व्यवहार नै धेरै जिम्मेवार हुन्छ भन्ने कुरो पनि दुनियाँले बुझेकै छन्। त्यसकारण जस्तो बोलिएको छ ती गलत कुराहरू छन्, गलत ढङ्गले बोलिएको छ, त्यसले राजनीतिलाई दूषित बनाएको छ, नेताहरूको व्यक्तित्वलाई घटाइदिएको छ र समग्र राजनीतिमा यस्तो चरित्र हावी हुन्छ कि भन्ने अनुमान गर्ने ठाउँ दिएको छ। यसलाई नियन्त्रण गर्नु नै आफ्नो व्यक्तित्वका लागि र राजनीतिको व्यक्तित्वका लागि पनि काम। अनुशासन पनि हुन्छ होला नि, अनुशासन विभाग छ होइन तपाईँहरूको पार्टीमा? बिल्कुल। अनि खोइ त केही कारबाही गर्दैन, कति निरीह। समय आउँछ त्यो। प्रेम आलेको विषयमा एकीकृत समाजवादीका शीर्ष नेताहरू अहिलेसम्म सबैलाई हामीले प्रेमपूर्ण ढङ्गले तपाईँ यसो नगर्नु नै भनिरहेका छौँ। कति पटक भन्ने? समय आउँछ हरेक कुराको। प्रत्येक व्यक्तिको मूल्याङ्कन मैले मात्रै गरिरह हुन्न, पार्टीले मात्रै गरे हुँदैन, जनताले पनि मूल्याङ्कन गर्छन्। त्यसकारण त्यो समय आउँछ। माधव कुमार नेपाल, झलनाथ खनाल, जगन्नाथ खतिवडा बसेको पार्टीमा, उनीहरूले नेतृत्व गरेको पार्टीमा यस्ता व्यक्ति जो मन्त्री समेत छन् अहिले, त्यस्ता व्यक्तिका व्यक्ति तपाईँहरू सुनेर त्यो पनि बचाएर एउटा बस्न बाध्य हुनुहुन्छ। त्यो प्रवृत्ति पनि हाम्रै सोसाइटीको बाई प्रडक्ट हो। कसैले आफूलाई सन्तुलनमा राख्न सकेन भने, सन्तुलन राख्न सकेन भने उसको कुरा हो त्यो। हामी यसको क्षति बेहोरिरहेकै छौँ काहीँ न काहीँ। त्यसको यसबाट समाजवादी पार्टीले पनि पार्टी र व्यक्ति कहाँ कति व्यक्ति महत्त्व कि पार्टी महत्त्व? पार्टी महत्त्वपूर्ण। यसमा किन व्यक्तिलाई प्रोत्साहन भइरहेछ? कुनै प्रोत्साहन छैन। उहाँले म यस्तो गर्दिनँ भनेर बारम्बार भन्नुभएको छ, बारम्बार गरिरहनुहुन्छ त के गरौँ हामीले? अब उहाँ बिदा हुने बेला भइरहेछ। अब यस पछाडि म त पार्टीबाटै बिदा हुने सम्भावना देख्दैछु। म त त्यस्तो देख्दिनँ। उहाँका त्यो बोली अभिव्यक्तिहरूमा अलिकता छुच्याइ भए पनि म पार्टीबाट बिदा हुने देख्दिनँ। कसैले होइन, कोही मान्छे कहीँ गयो जान्छ आउँछ भन्ने यो कुरा ठुलो कुरा पनि होइन। को मान्छे कहाँ पुग्छ कहाँ आउँछ, तर आजसम्म उहाँले भनेका कुराले पार्टीभित्र बोलेको। अब पर्सि केन्द्रीय कमिटीको बैठक हुँदैछ, आज पोलिट ब्युरोको बैठक छ। अब यो बैठकमै हाम्रा धेरै छलफल भइहाल्छ। अराजक भएको छ पार्टीका सङ्गठनका व्यक्तिहरू, त्यो पोलिट ब्युरो बैठकले कुनै खासै तात्विक फरकता ल्याउँदो रहेछ। त्यो त एउटा औपचारिकता मात्रै सीमित हुँदो रहेछ। हेर्नुहोस् त, व्यक्तिहरू मन्त्री जस्ता मानिसहरू। आज तपाईँले यति प्रश्न उठाउनु भयो नि, तपाईँले यो प्रश्न उठाएपछि जसले सुन्नु भएको छ उहाँहरूलाई के लाग्यो होला त? ओहो, पार्टीले गरेको निर्णयलाई कदर गर्नका निम्ति मन्त्रीहरू तयार भएनन् भनेर यसरी कसैले सोध्दा यो कदर गर्न तयार नहुनुपर्ने कारण पार्टीको गल्ती हो भनेर भन्छ होला त मान्छेले। पार्टीले मन्त्री बनाउन पठायो अनि पार्टीले फिर्ता आऊ भन्दाखेरि चाहिँ बनाउन पठाउँदाखेरि
खुसी हुने साथीहरू फिर्ता लिँदा पनि त खुसी हुनुपर्ने पार्टीको सिस्टम प्रणालीभित्र दुनियाँले देख्दा के भनिरहेछन् भन्ने कुरा हो। दोस्रो कुरा, तपाईँलाई जवाफ दिन कति गाह्रो भइरहेछ? होइन, तपाईँ कूटनीतिक रूपमा जवाफ दिइरहनु भएको छ। अब राजनीति गर्ने मान्छेले कूटनीतिक सन्तुलित कुरा त गर्नै पर्यो। यस्तो अभिव्यक्ति दिने व्यक्तिलाई पनि अब तपाईँले जोगाएर राख्नुपर्ने अवस्था छ, किन मङ्सिर मैले जोगाएर हुन्न के, मैले जोगाएरै हुन्न। 8 जना सांसद छन्, 8 जना होइन, केपी शर्मा ओली भालकोट पुग्नुहुन्छ। 8, 18, 28 यस्तो कुनै कुराले केही फरक पार्दैन। कमिटमेन्ट हो, एजेन्डा हो। किन हामीले पार्टी निर्माण गरेका छौँ भन्ने मुख्य प्रश्न हो। व्यक्तिका निजी कुराहरू त्यसभित्र एकदम गौड भएर जान्छन्। कोही हुन्छ, कोही हुँदैन, त्यो चाहिँ पार्टी जीवनभित्र भइरहने प्रक्रिया हो। तर यी साथीभाइ जसलाई तपाईँले बारम्बार इङ्गित गर्नुभएको छ, उहाँहरू कसैले यो पार्टी छोड्ने ढङ्गले, मन वचन कर्मले पार्टी कमिटीभित्र उहाँले कुनै रिपोर्टिङ पनि गर्नुभएको छैन, मतविरोध पनि गर्नुभएको छैन। तर हेरौँ, यो शपथ ग्रहण पछाडि फेरि तपाईसँग तपाईँ पर्खेर हेरौँला, छलफल हुन्छ। व्यक्तिगत नेता हो त, तपाईँसँग मेरो बारम्बार छलफल भइहाल्छ। त्यसपछि छलफल 1-2 हप्ता अगाडि तपाईँले यसो भन्नुभएको थियो, यस्तो भयो भन्ने प्रति प्रश्न मसँग रह्यो। केही छैन, व्यक्तिको दिमाग कहिले कहाँ के परिवर्तन हुन्छ, कुन ठुलो कुरा हो त। मान्छेको निजी स्वतन्त्रताको उपयोग गर्छ मान्छेले। मन्त्री पद खुस्किसकेपछि फेरि पनि दोहोऱ्याइ, यी 4 जना व्यक्ति एकीकृत समाजवादीमा रहन्छन् कि रहँदैनन्? तपाईलाई के लाग्छ? म त रहने देखिरहेको छु, नरहने कुनै ठाउँै देखाएको छैन क्या। पहिलो कुरा, म रहने देखिरहेको छु मात्रै होइन कि नरहने गरी कुनै त्यस्तो ठाउँ स्पेस मैले देखिरहेको छैन र म त्यस प्रकारको शङ्का गर्नै चाहन्न। तर उहाँहरूको पनि फेरि प्रतिक्रिया जायज छ। 6 महिना 7 महिनामा मन्त्री परिवर्तन गर्ने, अस्ति भर्खर 8-9 महिना अगाडि फुटेको 20% अध्यादेशबाट बनेको पार्टीमा यस्तो किसिमको राजनीतिक नैतिक संस्कारको विकास गर्न हुन्छ भनेर उहाँहरूको प्रतिक्रिया पनि जायज जस्तो देखिन्छ नि। फेरि तपाईँ एउटा इमान्दार नेता, मैले प्रश्न गर्ने त्यो कुरालाई उहाँहरूले त्यसरी हामीसँग भन्नुभएको छैन, बाहिर भन्नुभएको छ होइन। काहीँ कसैले चर्चा गर्यो होला, त्यो उहाँहरू जान्नुहुन्छ। तर पार्टी कमिटीभित्र हामीले जे कुरा गरेका छौँ त्यो कुरासँग उहाँहरू सहमत हुनुहुन्छ। 6 महिनामा मन्त्री परिवर्तन गर्ने जुन संस्कारको विकास हिजो अस्ति तपाईँहरू विरोध गर्नुहुन्थ्यो, यो पटक तपाईँले आलोचना गर्नु, प्रधानमन्त्री परिवर्तन गरेको कुरा होइन, यो मन्त्री परिवर्तन गरेको कुरा। यो पटक हामीले हाम्रो पार्टीभित्र जे गर्नुपर्ने त्यो उचित निर्णय गरेका छौँ। त्यसको सिधा असर त फेरि पार्टीलाई लाग्छ नि, मङ्सिरको निर्वाचनमा त्यसको असर केही लाग्दैन, पर्न सक्छ, केही पर्दैन। त्यसकारण कसैले यो कारणले असर पार्ने गरी गतिविधि गर्दैन, गर्न सक्दैन, गर्ने नियत राखेको छैन। बरु निर्वाचित भएर चुनाव जितेर आउने र भविष्यमा फेरि चाहिँ मन्त्री बन्न सक्ने ठाउँ सम्भावनालाई जीवित राखेर झन् बढी सक्रिय भएर जनताको बिचमा काम गर्नेछ। तर मानिसहरूले भनिरहेका छन् माधव कुमार नेपालको पार्टीमा लागेका र माधव कुमार नेपालको पार्टी बनाइएको चाहिँ मात्र पदको लागि हो, जहाँ केपी शर्मा ओलीले अत्यन्तै कुण्ठा दिएका थिए, अत्यन्तै पेलेका थिए, अत्यन्तै अपमान गरेका थिए। त्यसकारण त्यो पदको लागि र त्यतिको लागि मात्रै पार्टी फुटेको हो भन्नेलाई त मलजल पुग्यो नि त। जसले थोरै बुझेको छ उसले थोरै भन्यो होला, जसले धेरै बुझेको छ उसले धेरै भन्छ। जसले देशको राजनीतिको विश्लेषण गर्न सक्छ, देशको आजका राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको बिचमा हामी के भोगिरहेका छौँ भन्ने बुझ्न सक्छ, त्यसले माधव कुमार नेपालको नेतृत्वमा भएको पार्टीको औचित्य देखेको छ। जसले पद, सानो एउटा सङ्कुचित दृष्टिकोणबाट पद, सत्ता आदि मात्रै देखेको छ, जसले राजनीतिक वैचारिक विषयको महत्त्व कम बुझेको छ, उसले पद मात्रै देखेको होला। देख्ने उसको आफ्नो बुद्धि, जसको लाइट यहाँ हुन्छ नि चिम, दिमागको चिम जति वाटको छ त्यति वाटको देख्ने त हो। मेरो चिम जत्रो छ म त्यति नै प्रकाश फाल्न सक्छु, तपाईँको चिम त्यति नै प्रकाश फाल्नुहुन्छ। अब सोसाइटीमा भएका मान्छे भने प्रत्येकको आफ्नो वाट होला, त्यही वाट अनुसारको प्रकाश फालिरहन्छन्। अब त्यो त कसलाई के भन्न सक्ने। उहाँहरूले बुझेको कुरालाई आंशिक रूपमा नाजायज भन्नु पनि भएन। पद वितरण गर्नु पनि परिहाल्छ, पार्टीभित्र अवसर पनि दिनु पर्छ। अब अर्को पक्षलाई नभएकालाई पनि मन्त्री बनाउनै पर्छ, किन विधानले कानुनले हामीलाई त्यो ठाउँ दिएकै छ। त्यसले गर्दा त्यसमा तपाईँले भरपुर प्रयोग गर्नु, सबै स्पेसहरू कानुनले दिएको स्पेसहरू प्रयोग गरेकोमा कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ, त्यो त उसको कुरा हो नि। मन्त्रीहरूको हेर्नुहोस् त, मन्त्रीहरूले आफ्नो विभागका प्रमुखहरू 1 महिनामा परिवर्तन गर्न थालेका छन्। विशेष गरी एकीकृत समाजवादीका सचिवहरू आउने बित्तिकै यो सचिव अत्यन्तै भ्रष्ट छ, कमिसनमा तल्लिन्छ भनेको सचिव उहाँले 3 महिनामा फर्काउनुहुन्छ। विभागका प्रमुखहरू
ती 3 महिनामा परिवर्तन गर्न खोज्नुहुन्छ, झगडा गर्नुहुन्छ, कुट्नुहुन्छ, मुख छाड्नुहुन्छ भनेपछि सबै लेनदेनमा चल्छ। तपाईहरुमाथि आरोप छ है, तपाईका मन्त्रीहरू आर्थिक लेनदेनमा अत्यन्तै लिप्त छन् भनेर सर्वत्र सबैलाई थाहा भइसक्यो। अब पार्टीमा तपाईलाई कति थाहा छ मलाई थाहा छैन। लेनदेनमा चल्छ भन्ने कुरा त कसरी ग्यारेन्टी गर्नु? लेनदेनलाई नियन्त्रण गर्ने राष्ट्रिय सतर्कता केन्द्र, अख्तियार, भ्रष्टाचार विरोधी विभिन्न निकायहरू सक्रिय भइरहनु पर्ने हाम्रो देश छँदैछन् संस्थाहरू। त्यस कारण त्यसबारेमा केही भन्न सकिएन। तर अब बारम्बार परिवर्तन गर्दै जाने, तलमाथि गर्दै जाने, दुर्व्यवहार गर्दै जाने, अब अपशब्दहरू प्रयोग गर्ने जाने कुराहरू त नराम्रो मात्रै होइन कि अति नराम्रा कुराहरू हुन्। यसलाई त स्वयं मन्त्री हुनेले परिवर्तन डीजी परिवर्तन भएको छ, आयोजना प्रमुख परिवर्तन गरेको छ, ती 3 महिनामा परिवर्तन गरेको छ, फेरि मानेन भनेर फेरि सार्वजनिक रूपमा बोलेको छ, यो भ्रष्ट हो भनेको छ, फेरि त्यसलाई फर्काइ ल्याएको छ। के गरेको यो? त्यो चाहिँ एकचोटि मन्त्रीहरूलाई के गरेका? तपाईका 4 मन्त्रीहरू 4 जनाले सबैले गरे पनि छैन। विशेष गरी तपाई त्यस पार्टीको नेतृत्व गर्ने हुनाले मैले तपाईलाई प्रश्न कसैले गरेका छैनन्। अरू पनि सबै मन्त्रालयमा त्यस्तो गरि नै रहेका छन्। हाम्रो सिस्टमको डिफेक्ट पनि होला, अलिकता नियम नियावलीमा पनि समस्या होला कि परिवर्तन गर्न पाइन्छ भन्ने ठाउँ राख्दिएपछि बारम्बार परिवर्तन गर्न ठाउँ राखेपछि किन राखेको होला, यसका चाहिँ डिफेक्टहरू के हुन् भन्ने विषयमा अर्को चर्चा गर्न सकिन्छ। तर नियमअनुसार गरिएको छ, अलिकता मोरल्ली नियममा छ, मोरल्ली गर्नुपर्थ्यो पर्यो, उसको आफ्नो विवेकले सोच्नुपर्ने कुरा हो त्यो। अब प्रत्येकको विवेकलाई हामीले ठ्याक कन्ट्रोल गर्न पनि सक्दैनौँ। तर पार्टीले चाहिँ कन्ट्रोल गर्नुपर्छ, त्यो सिधा असर पार्टीमा। पार्टीले बारम्बार भनेको छ एकदम स्थिर भनेर। मुख्यमन्त्री रक्सी खान्छन्, तपाईँकै पार्टी अध्यक्षले मुख्यमन्त्रीलाई त्यो किसिमको निर्देशन दिनुभयो। 2 दिनपछि भिडियो सार्वजनिक हुन्छ, अपशब्द नबोल्नु तपाईँको पार्टी अध्यक्ष भन्नुहुन्छ, मन्त्री अपशब्द बोल्दै हिँड्छन्, सार्वजनिक कार्यक्रममा बोल्छन्, टेलिफोनमा रेकर्ड हुन्छ, भिडियो आउँछन्। हो, अनि त्यही हो, यस्तै छ, यस्तै हुन्छ, यस्तै हुने प्रवृत्ति समाजमा विद्यमान छ। त्यसैले हामी पार्टीबाट टाइट गर्दै अध्यक्षले यो नगर त्यो नगर भनेर सम्झाइरहनु भएको छ। मान्छेले कन्ट्रोल गर्दा फुत्त निक्लिहाल्दो, कतिको अपवादमा निक्लिँदा हुन्, केही कसैको स्वभाव निक्लिँदो। त्यहाँ हामीलाई थाहा छ नि मान्छेका स्वभावहरू यस्ता छन् भनेर। ती स्वभावलाई नियन्त्रण गर्न पार्टीको तर्फबाट अनुशासनको एउटा बन्धनमा ल्याउनको निम्ति हामी कोसिस गरिरहेछौँ। अरू पनि बाँधिन कोसिस गर्छन्, बेला फुत्किहाल्छ। गर्ने के? अब त्यही नियन्त्रण गर्दै चलाउँदै अनुशासन विभाग सक्रिय र सशक्त हुनु पर्यो। अनुशासन विभाग सक्रिय होइन, पहिले सम्बन्धित पात्रको दिमाग सक्रिय हुनु पर्यो। पहिला मैले यति बोल्न हुन्छ, यति गर्न हुन्छ, यो गर्न हुँदैन, बुद्धि र विवेकको एउटा समवेत सक्ने हुनु पर्यो। तिनीहरू त होस गुमाए। अब होस गुमाउनलाई पार्टीले कन्ट्रोल गर्न सक्नु पर्यो, हस्पिटल लानु पर्यो, उपचार गराउनु पर्यो। कुनै ठाउँमा त्यस्तो भएको होला, तर अब मूल रूपमा पार्टी राजनीतिमा लागेका नेता कार्यकर्ताहरू जो छन् उनीहरूलाई ठिक बाटोमा हिँडाउने हाम्रो कर्तव्य जिम्मेवारी छँदैछ। यति भन्दा पुग्छ आजको छलफलमा पात्रहरूलाई यति भन्दा पुग्छ। अब झलनाथ खनाल, तपाईँको वरिष्ठ नेता झलनाथ खनाल, पूर्व प्रधानमन्त्री, तपाईँ नै त्यसको सदस्य हुँदाखेरि पूर्व अध्यक्ष, अब फेरि पुरानै पार्टीमा पुरानै घरमा केपी शर्मा ओली नेतृत्व घरमा जाँदै हुनुहुन्छ अरे? होइन, हो, गलत, सोझै आना गलत। वरिष्ठ नेता पाउने, भावी राष्ट्रपति हुने शर्तमा झलनाथ खनाल नेकपा एमालेमा जाँदै हुनुहुन्छ। 2-4 दिन, 2-4 हप्ताभित्रमा नै त्यो 100% गलत सत्य साबित होस् तपाईँको बोली। त्यो गलत हो। झलनाथ खनाल हाम्रो पार्टीको वैचारिक नेता हो। त्याग र इतिहासको मैले कुनै गणना गरेर त्यसलाई अवमूल्यन गर्न हुँदैन। म त्यति धेरै त्याग गरेको व्यक्तित्व पनि हुनुहुन्छ। अब उहाँ आज पनि नेकपा एमालेसँग हाम्रो राजनीतिक र वैचारिक 2 फाँटमा सङ्घर्ष छ। अझ भन्ने हो भने सङ्गठनात्मक सङ्घर्ष पनि छ। 3टा सङ्घर्षको मोर्चामा हामी सँगै भिड्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। सङ्गठनलाई सुदृढ गर्नको निम्ति पनि हामीले नेकपा एमालेका नेता कार्यकर्ताहरू, त्यहाँका असल इमान्दार व्यक्तिहरूलाई हाम्रो पार्टीमा प्रवेश गराउन जरुरी छ, सँगसँगै हिँड्न जरुरी छ। राजनीतिक क्रियाकलापहरू, गतिविधिहरूमा पनि, राजनीतिक मोर्चामा पनि नेकपा एमालेसँग हाम्रो प्रतिस्पर्धा छ, त्यसलाई पराजित गर्न जरुरी छ।
र वैचारिक विषयहरूमा पनि नेकपा एमालेसँग हाम्रो टक्कर भइरहेको छ। यो तीनटै मोर्चामा वैचारिक र सांगठनिक रूपमा तपाईको प्रतिस्पर्धा सिधा एमालेसँग एमालेसँग के छ फरक तपाईँ र एमालेहरूको बीचमा? अब तपाईँलाई मेरो वाक्य सक्न दिनुहोस्। ल म भन्छु। त्यसकारण यी तीनटै विषयमा तीनटै मोर्चामा हामीले आफ्नो ठाउँबाट आफ्नो सङ्गठन निर्माण गर्ने, आफ्नो राजनीतिक वैचारिक प्रक्रियालाई अगाडि बढाउने क्रममा प्रतिस्पर्धा गर्नु छ र यो प्रतिस्पर्धामा यसको नेतृत्व कमरेड झलनाथ खनालले पनि गरिरहनु भएको छ। त्यसकारण झलनाथ खनाललाई तपाईँले जे आक्षेप लगाउनु भयो त्यो गलत हो। मैले आक्षेप होइन, बजारमा चलेका चर्चाको आशंकाको प्रश्न मात्रै गरेको होइन। अब हल्ला खल्ला त बजारमा भइरहन दिनु पर्यो नि, भइरहन्छ यस्तो। अब यो वाम गठबन्धन कुरा फेरि आइरहेछ। हिजो मात्रै केपी शर्मा ओलीले कुनै पनि समय कुनै पनि मिनेट जे पनि हुनसक्छ भन्नुभयो। फेरि पुष्पकमल दाहाल प्रचण्ड पनि त्यस्तै किसिमको आशय व्यक्त गर्नुहुन्छ। भित्र चाहिँ के हुँदैछ? माधव नेपाललाई एक ल्याएर प्रचण्ड र ओली मिल्दैछन्? वाम गठबन्धन एउटा सम्भव विषय हो। सम्भव विषय हो? सम्भव विषय हो। माधव नेपाल सहित तपाईँहरू सहित एमाले सहित त्यो एउटा सम्भव विषय हो। सबभन्दा पहिले त्यहाँबाट सोच्नु पर्यो। ल भन्नुहोस् त। किनभने देशमा वामपन्थीहरूको ठुलो जनमत छ। यी जनमतहरू आज विभिन्न कारणले, कुनै स्वार्थका कारणले, कुनै प्रवृत्तिका कारणले, विभिन्न कारणले विभाजित छन्। यी फुट्दा पनि देशमा जनमत यसैको पक्षमा छ, जुट्दा त झन् यसको पक्षमा हुने भइहाल्यो। त्यसकारण यसबाट सिकेर अगाडि बढ्ने, यसका कमजोरीहरूलाई पत्ता लगाएर अगाडि बढ्ने हो भने देशमा वाम गठबन्धनको औचित्य, महत्त्व, सम्भावना सबै उत्तिकै प्रबल छ। एक दोस्रो कुरा, आज हामी 5 दलीय गठबन्धनमा छौँ। यो गठबन्धन एउटा निश्चित समयमा हामीले निर्माण गरेका थियौँ। केपी ओली संविधानको विरुद्धमा, प्रतिगमनकारी कार्यमा, सर्वसत्तावादी योजनामा, सत्तामा बसेर संविधानलाई ध्वस्त पार्ने योजनामा लाग्नु भएको थियो। त्यसकारण तात्कालिक राजनीतिक घटनाक्रमहरूले हामीलाई 5 दलीय गठबन्धन बनाउन बाध्य बनायो। आज त्यही गठबन्धनमा हामी निरन्तर काम गरिरहेकै छौँ। असन्तुष्टिका विषयमा पनि सन्तुष्टि असन्तुष्टि सबै त सन्तुष्ट कहाँ हुन्छ? विभिन्न समस्याहरू आउँछन्, समाधान गर्दै जानुपर्छ। अब अहिले यतिखेर 5 दलीय गठबन्धनभित्र देशको लोकतन्त्रका आगामी दिनमा 5 वर्षे हाम्रा कार्यनीतिहरू जे हुन्छन्, देशका मूल रणनीति र हाम्रा 5 वर्ष सरकार सञ्चालन गर्ने कार्यनीति, त्यसभित्रको सबैको उचित व्यवस्थापन, यी तीनटा विषयमा हाम्रो एजेन्डा मिल्दा हामी 5 दलीय गठबन्धनलाई उच्च प्राथमिकता दिएर काम गर्छौँ। यदि यहाँ कसैको कुनै कुरासँग मिलेन भने हामीले बाध्य भएर आफ्नो ढङ्गको मान्छेले गठबन्धन गर्ने तयारी गर्दा वामहरूसँगै गठबन्धन सबभन्दा बढी उचित हुन्छ भन्ने वामपन्थीलाई लाग्नु त कुनै अस्वाभाविक कुरा भएन। स्वाभाविक हो, किनकि वामपन्थी विचारधारा राख्ने र वामपन्थी मतदाताहरू वामपन्थी एकताको पक्षमा छन्, तर नेताको टकरावको कारण गर्दाखेरि उनीहरूको भावनामाथि त्यो कुरा सही हो। यदि केपी ओलीले बुद्धिमत्तापूर्ण लोकतान्त्रिक ढङ्गले पार्टीलाई प्रधान मानेर यदि उहाँ हिँडेको भएदेखि आज पार्टी फुट्ने पनि थिएन, विद्रोह हुने पनि थिएन, नेकपा एमाले र नेकपा माओवादी विभाजित हुने पनि थिएन। त्यसकारण त्यही अहङ्कारका कारणले, त्यही सर्वसत्तावादका कारणले, त्यही गलत प्रवृत्तिका कारणले, नीति प्रधान होइन नेता प्रधान बन्ने उहाँको महत्त्वाकाङ्क्षाको कारणले नै यो सबै घटनाक्रमहरू घटिरहेको हो। पार्टीको विधेयी आदर्श नियमअनुसार हिँडेको भए, जनपक्षीय सरकार चलाउन थालेको भए त अर्कै हुन्थ्यो। त्यसकारण यो त सही हो कि कम्युनिस्ट पार्टीभित्रको रहेको आग्रह, पूर्वाग्रह, अहङ्कार, अन्तर्विरोधहरूले नै यसलाई फुटाएको छ। भनेपछि वामपन्थी मतदाताको भावनालाई सम्बोधन गर्नको लागि भित्रभित्रै वामपन्थी गठबन्धनको प्रयास भइरहेछ। दुईटै कोसिस भइरहेछ, छलफल भइरहेछ है, छलफल भइरहेछ। भनेपछि प्रचण्ड र केपी शर्मा ओलीले भनेको सान्दर्भिक हो, यथार्थ हो। उहाँहरूले कुन कुन हिसाबले भन्नुभयो थाहा छैन, दुवै पक्ष। तर आज देशका वामपन्थीहरू एक हुनुपर्छ, सँगै मिलेर चुनाव लड्नुपर्छ भन्ने विषयमा विभिन्न कोणबाट अब प्रत्येक अभियानै सुरु गरिसक्नु भएको छ। प्रत्येक राजनीतिक दलभित्र के हुन्छ, त्यहाँभित्र पनि एउटा सत्ता सञ्चालन गर्ने समूह हुन्छ र त्योभन्दा अलिक बाहिर रहेको समूह पनि हुन्छ नि, हुन्छ होइन? त्यसकारण चाहिँ त्यहाँभित्र पनि इमान्दार र त्यहाँभित्र स्वार्थीहरू हुन्छन् नि। हो, त्यो इमान्दारितापूर्वक कम्युनिस्ट आन्दोलनलाई जोगाउनुपर्छ भन्नेहरू चाहिँ वाम गठबन्धनको पक्षमा बारम्बार लागिरहेको, आवाज उठाइरहेको, वाम समर्थक विभिन्न बुद्धिजीवीहरू स्वतन्त्र ढङ्गले बसेका छन्, सङ्घ संस्थामा आबद्ध छन्, उनीहरू पनि यो कुरामा कोसिस गरिरहेकै छन्। त्यही कारण यो एकदम सम्भव विषय हो। तर
यो अन्तिम विषय चाहिँ किन होइन भने हामी 5 दलीय गठबन्धनको फ्रेमवर्कभित्र जे जति काम गरिरहेका छौँ, माओवादी पनि त्यही छ, एकीकृत समाजवादी पनि त्यही छ। हामी गठबन्धनलाई बलियो बनाउने हामीले उच्च प्राथमिकता दिएर हिँडेकै छौँ। भित्रको सिसा त फुटिसक्यो अस्ति वैशाख 30 को स्थानीय तहको निर्वाचनमा। तपाईले भनेको होइन, प्रचण्ड र देउवाको भित्र अर्कै सेटिङ भएछ, टाल्न मिल्ने गरी फुट्या छ। सिसा फुटेपछि टाल्न मिल्दैन है, अलिअलि देखिन्छ। राजनीतिमा ठ्याप्पै कोही पनि हुँदैन। राजनीति भनेको के हो? विभिन्न राजनीतिक दलहरूको मोर्चा भनेको सुन्तलाको केसरा जस्तो हो, यो स्याउ जस्तो होइन। सुन्तलाको केसरा जस्तो छुट्याउन मिल्छ। रेसाहरूले जोड्छ, बाहिरको कभरले जोड्छ, त्यो भित्र अलग अलग स्वतन्त्र अस्तित्वमा छ सुन्तलाका केसराहरू, तर एउटै आवरणभित्र, एउटै गोलभित्र पहेँलो रङको त्यसको कभरभित्र तिनीहरू छन्। यी दलहरू सुन्तलाका केसरा हुन्। खोलेर त्यसकारण प्रत्येकलाई तपाईँ खाँदा अलग अलग खानुहुन्छ होइन। बोक्रा तासेर फ्यालेर त्यो टुक्रा टुक्रा पारेर खाने गठबन्धन त्यही फ्रेमभित्र छ। त्यहाँभित्र केसराहरूको अस्तित्व आफ्नो प्रकारको छ। हो, ठिक त्यसै गरी गठबन्धन हामी 5 दलीय गठबन्धन छन्, आफ्ना प्रकारका स्वभाव चरित्र छन्, अन्तर्विरोध छन्। त्यो दुईटा केसराको बिचमा जोडिने ठाउँमा काहीँ न काहीँ सानो ठुलो पनि हुन्छ है त्यहाँभित्र। हुन्छ। हो, त्यो सानो र ठुलो तपाईँले बुझ्न सक्नु भएन अरे। हैसियत भन्दा बढी गठबन्धनमा शक्ति खोज्न विषयान्तर भयो। अब फेरि जोड्न चाहन्छु। होइन, म फेरि तपाईँ सिधै विषयमा ल्याउँछु कि प्रचण्ड र देउवाले भनेको कि अस्ति भर्खर फुटेको 20% लिएर बनेको पार्टीले हैसियतभन्दा बढी शक्ति खोज्दाखेरि, सिट खोज्दाखेरि समस्या आएको होइन। त्यही भन्नुहुन्छ उहाँहरू? त्यो होइन, समस्या आउने अरू धेरै कारणहरू छन् जहाँ उहाँहरूलाई हामीले आन्तरिक रूपमा सबै कुरा बताइसकेका छौँ। तर अब समाधान गर्नको निम्ति भनिदिनुहोस् न, के हो समस्या चाहिँ? अब यसलाई दुईटा शब्दमा बढी असन्तुष्ट झलनाथ खनाल आज भोलि नै यदि तलमाथि भएन भने देउवा सरकार छोड्नुपर्छ भन्ने पक्षमा दुईटा वाक्यमा भन्ने हो भने नेपाली कांग्रेसको लागि एउटा वाक्य भन्नुपर्छ। एमाले फुटिसके पश्चात, हामीले विद्रोह गरिसके पश्चात अब यो देशमा म बाहेक अरू शक्तिशाली कोही छैन, त्यसकारण मैले अर्कालाई धेरै गनिरहनु पर्दैन, यसो उपयोग मात्रै गरे पुग्छ भन्ने नेपाली कांग्रेसलाई लाग्नु र माओवादीलाई एमालेमा विद्रोही र एमाले दुईटा भइसके पश्चात अब दोस्रो राजनीतिक शक्ति हुने हैसियत त मैले पो प्राप्त गरेँ त, यसकारण चाहिँ कम्युनिस्टहरूको विकल्पमा म मात्रै एउटा अगाडि सर्नुपर्छ, अरूलाई सब डाउन साइजिङ गर्नुपर्छ भन्ने उसलाई लाग्दैन। हिजो मात्रै उहाँले सार्वजनिक कार्यक्रम बोल्नु भएको छ, एमाले फुटेको छ, अबको मङ्सिर पछाडिको पहिलो वामपन्थी शक्ति पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्र भन्नुभएको छ। यही डिजाइनमा दिमागमा यही कुरा सोचेर जब चुनावको टिकट वितरणमा उहाँहरू लाग्नुभयो, उहाँहरू दुईटाको घुमाइ फिराइ, आन्तरिक रूपमा केही न केही नमिले पनि घुमाइ फिराइ, त्यो स्वार्थ नेपाली कांग्रेस र माओवादीको जुन स्वार्थ एक ठाउँमा मिल्न गयो हो, त्यो मिल्न गएको कारणले के गर्नुभयो, सकेसम्म एकीकृत समाजवादी अनि तल जनता समाजवादीलाई निषेध गर्दै जानु, नेतृत्व गरेको पार्टीलाई पनि पन्छाउने, त्यसलाई पनि पन्छाउने र हामीलाई पनि पन्छाउने ढङ्गले उहाँले तर टिकट वितरण गर्दै जानुभयो। तर यसको प्रत्युत्पादक परिणाम के भइदियो भने यदि यो सबै व्यवस्थापन गरेको भए अरू 100 सिट गठबन्धनले जित्थ्यो, अरू 100 प्रमुख गठबन्धनले जित्थ्यो, त्यो उहाँहरूले निषेध गर्न खोज्नाले त्यो 100 सिट गुम्यो। प्रचण्ड र देउवाले उपेन्द्रको पार्टी र माधव नेपालको पार्टीलाई निषेध गर्न खोज्दाखेरि 100 सिट गुम्यो भन्नुभयो प्रचण्ड र देउवालाई। उहाँहरूलाई राम्ररी थाहा छ, राम्रोसँग भनिएको छ, पत्याउनु भएको छैन। अब तथ्याङ्कले बताउँछ, नपत्याएर के गर्नु त? अब मूर्खतावश कसैले पत्याएन भने त उसको कुरा हुन्छ नि। तथ्याङ्कले के बताउँछ भने 200, 500, 1000, 2000 भोटले हारेका जति ठाउँहरू छन्, अनि गठबन्धन पराजित भएका ठाउँहरू छन्, त यस्तो बेलामा त उसले तथ्याङ्कले बताउने हो त्यहाँ कति मान्छे छन्, कति कार्यकर्ता छन्। नेकपा एकीकृत समाजवादीका मतदाताहरू जो पार्टीको रूपमा प्रष्ट रूपमा थिए तर उम्मेदवार आफूसँग थिएन, ती मान्छे कति बिचल्लीमा परे। उहाँका नेताले के भन्नु भने वैशाख 30 को स्थानीय तहको निर्वाचनको वरिपरि, जहाँ मानौँ मैले एउटा दृष्टान्त नै पेश गरेँ, पोखरा महानगरपालिकामा उहाँलाई हामीले मेयर दिएका छौँ, तर ओडामा उहाँको ओडा अध्यक्ष उठ्न सक्ने उम्मेदवार छैन। उहाँका नेताले बोलेको एक होइन, आधीभन्दा बढी ठाउँमा वडा अध्यक्ष उम्मेदवार उठाउन सक्थ्यो। उहाँहरू निषेध गरेको गरे यसरी लाग्नुभयो, त्यस कारणले यो समस्या पैदा भयो। तपाईँ एउटा सामान्य उदाहरण लिनुहोस्, हामीले 9000 पदमा उम्मेदवार उठाएछौँ। 9000 पदमा 35-36 हजार पद छ नि त, 9000 पदमा उम्मेदवार उठाएछौँ। अब हाम्रो गणनामा अहिले 9,27,000 भोट हामीले प्राप्त गरेछौँ। 9,27,000 7 महिना भयो पार्टी बनेको। 9,27,000 भोट प्राप्त गरेको छौँ। अब यो 9,27,000 भित्र के छ, कांग्रेस र माओवादीले 9,000 पदमा धेरथोर जहाँ भोट हाले त्यो पनि छ भने
त्यसै गरी कङ्ग्रेस र माओवादीलाई देशैभरि हामीले हालेको भोट पनि त त्यहाँ छ नि होइन प्लस माइनस त दुइटै भइरहन्छ भनेपछि अब हामीले यदि 9,000 होइन 18,000मा 27,000मा र 36,000मा यदि हामीले उम्मेदवार उठाएको भए हाम्रो यसको रेसियो पनि त्यही ढङ्गले बढ्थ्यो नि भने चाहिँ नेपालको राजनीतिको शक्तिमा हामी 12, 15, 20 लाख कतै कुनै जनसङ्ख्याको बिचमा ठ्याक्कै अहिले तथ्याङ्क निक्लिँदैन यसले तर हामी त्यो ठाउँमा छौँ जो 10 लाख 12 लाख 15 लाख जनमत हातमा लिएर राजनीतिमा छ त्यो राजनीतिक दललाई अर्काले सानो भनेर कति माओवादीले ल्याएको भोट स्थानीय तहमा कति हो र 13 लाख समथिङ होइन अहिले ल्याएको 13 लाख हामी पनि 9.5 लाखमा त आइहालेछौँ अब लेनदेनको भोट त आफ्नो ठाउँमा छँदैछ त्यही कारण 13 लाख नेकपा माओवादी केन्द्रको 13 लाख समथिङ कति होला लगभग पुग्न खोज्छ एकीकृत समाजवादीको लगभग 9 लाख 27 भनेपछि तपाईँ सँगसँगै हुनुपर्छ पार्टीमा त नि यसरी सम्झिनुहोस् न दुनियाँले यो कुरा बुझ्न जरुरी छ सम्झाइदिनु पर्यो प्रचण्डका कार्यकर्तालाई त्यसकारण प्राविधिक रूपले कार्यकर्तालाई निषेध गरेर रङ्ग्याउने प्रचण्डका कार्यकर्तालाई निषेध गरेर प्रमुख र उपप्रमुख हुनमा प्रमुख उपप्रमुख र वडा अध्यक्ष हुने ठाउँमा निषेध गरेर यति तल टाउन साइजिङ गर्न खोज्दा पनि 9.5 लाख देख्नु भएन तपाईहरुको उहाँहरूले त हैसियत नै त्यो दृष्टिदोषलाई त हामीले के भन्न सकिन्छ र तर अब गठबन्धनमा 2 गठबन्धन हाबी भए अब त उहाँहरूलाई पनि लाग्यो होला ओहो यस्तो पो हुँदो रहेछ 9,000 के अरे सिट लिँदा 9,27,000 भोट पाउँथ्यो भने 18,000 लिएको भए त्यो रेसियोमा नबढे पनि 12 लाख त हुने रहेछ अनि 27,000 सिटमा उम्मेदवार उठाएको भए त त्यहाँभित्र 17 लाख त हुने रहेछ अनि अर्को एकीकृत समाजवादीले एमालेको 100 सिट गुमाइदिएको पनि उहाँलाई थाहा छैन फेरि त्यो त्यो के विश्लेषणको पाटो फेरि जब तपाईँको कारणले एमालेको 100 सिट त गुम्यो त्यसैले उहाँहरूको हैसियत लिँदा बढ्यो भनिदिनु पर्यो नि त सिट गुमाउने कुरामा चाहिँ सिट गुमाउने कुरामा चाहिँ प्रतिस्पर्धामा हामीलाई प्रयोग गरे जस्तो अनि प्राप्त गर्ने कुरामा चाहिँ आफै मात्रै खाउँ गरे जस्तो दुईटा पार्टीको जे तरिका देखियो नि हो यो तरिका आजको लागि हाम्रो रिफ्ट बढाउने विषय हो तर यसलाई समाधान गरेर हामी फ्रेमवर्कमा जान्छौँ। नारायण काई श्रेष्ठले 2 घण्टा बालकोट बस्नुभयो र केपी शर्मा ओलीसँग छलफल गर्नुभयो तपाईँलाई के थाहा छ? थाहा छ के कारणले जानुभयो उहाँ? हुन्छ उहाँ पनि वाम एकता गरौँ राम्रो बनाऊँ पार्टीहरूलाई भन्ने उद्देश्यले हिँडिरहने व्यक्ति हो लागिरहनु भएको छ एउटा पार्टीको नाम चलेको नेता हो राम्रै हो होइन यो त नेकपा एमाले आफूलाई करेक्सन गरेर आए त राम्रो हो नि ऊ करेक्सन गर्ने ठाउँमा नभएर विद्रोह भएको ऊ करेक्सन गर्ने त्यहाँभित्र पार्टी नै छैन स्थानीय तहको निर्वाचनले पनि त करेक्सन गर्न बाध्य पार्दैछ नि त फेरि एमालेमा पार्टी भन्ने चिजै छैन क्या पार्टीको अन्तर्वस्तु नै छैन त्यहाँ केपी ओली छन् र अरू सबै उहाँका कारिन्दाहरू छन् क्या फेरि उतार त्यही भन्छन् बालकोटमा कोटेश्वर माझा नेपाल छन् अरू सबै कार्यकर्ता होइन बैठकमा हाम्रो जुन छलफल बहस केपी ओली आज पनि तपाईँ सम्झनु चुनाव हारियो 100 सिट त उहाँहरूले यसै गुमाइसक्नुभयो होइन अब भोलिको दिनमा कोही व्यक्ति सुरक्षित छैन स्वयं केपी ओली पनि आम निर्वाचनमा सुरक्षित हुनुहुन्न अब विष्णु पौडेल प्रदीप गेवाली सुरेन्द्र पाण्डे तपसीका जति नेता कोही सुरक्षित हुनुहुन्न गठबन्धनसँग उहाँलाई त्यत्रो त्राइमाम छ तर यी तल भएका सेकेन्ड र्याङ्कका लिडरहरू जो हुनुहुन्छ होइन मभन्दा सिनियरै भएर पार्टीमा सँगै बस्ने नेताहरू हुनुहुन्छ उहाँको कुरा सुन्नु भएको छ तपाईँले के भन्नुहुन्छ अब एक्लै मङ्सिरको निर्वाचनमा एमाले पहिलो पार्टी हुन्छ होइन उहाँले यो त होइन त्यो त पहिले पनि भन्नुभएको थियो त्यो एक्लै अगाडि बढ्दै जाँदा होइन 9वटालाई जोडेर अगाडि बढ्नु भएको थियो सबैलाई एउटै सूर्य चिन्ह दिनुभएको थियो 9वटा दलहरूलाई जोडजाड पारेर सूर्य चिन्हमा उठाएर गर्दाको परिणाम न हो त्यो कसैले 200 500 400 दोस्रो लेयरका जो एमालेका नेताहरूले के भन्दैछन् भनेदेखि मङ्सिर पछाडि माधव कुमार नेपालले नेतृत्व गरेको पार्टी खोज्नुपर्छ उहाँहरू हुन्छ हो उहाँले त अस्ति नै दियो बालेर खोज्ने कुरा कि के मैनबत्ती बालेर खोज्ने कुरा गरिसक्नु भएको थियो स्थानीय चुनावमै अब मैनबत्ती खालेर खोज्नु भएको थियो अब मैनबत्ती बाल्नै परेन यसै झल्ल दुनियाँको अगाडि मैनबत्ती बल्यो त्यो होइन अब मङ्सिरमा आउने चुनावमा उहाँले जे भन्नुभएको छ नि हो अब कसलाई भन्ने होला उहाँहरू चाहिँ कोही व्यक्तिको सिट सुरक्षित छैन 12-15 सिट जित्नु होला 20 सिट जित्नु होला अथवा 50 सिट जित्नु होला त्यो पहिलेको र अहिलेकोमा त्यो अन्तर आउँदाखेरि मैनबत्ती बालेर खोज्न कता लाग्नुपर्छ भन्ने प्रश्न त्यहाँनिर फेरि उहाँको तर्क तपाईँले सुन्नुभएको छ 5 दल त्यसमा पनि माओवादी समाजवादी नेपाली कङ्ग्रेस जनमोर्चा उपेन्द्रको पार्टी 5 दल एकातर्फ सत्ताभन्दा बाहिर रहेको पार्टी त्यसमा पनि यति धेरै सिट ल्याउनु त गौरवको विषय हो ठिक छ त
यसमा उहाँले गौरव गरे त भइगयो फुटेको अवस्था। यसमा उहाँले गौरव गरे त राम्रै भयो त। योभन्दा भोलि अलिक कम भयो फेरि पनि गौरव गर्नुहोस्, अझै कम भयो फेरि पनि गौरव गर्नुहोस्। कम्युनिस्ट पार्टी नै समाप्त पार्दा झन् गौरव गर्नुहोस्। कम्युनिस्ट पार्टी नै समाप्त पार्दा त्यो त त्यसमा त झन् ठुलो गौरव हुनेवाला छ। नभए आइपिएस एसपिपी यी सबै एमसिसी यी सबैलाई प्रवेश गराएर नेपालमा इन्डो पेसिफिक रणनीतिलाई लागू गरेर भन्नुहुन्छ उहाँहरू नै हो। माधव नेपाल के अरे अब यो कुरालाई तपाईँले त्यसमा नजोड्नुहोस्, किनकि आइपिएस पनि केपी ओलीकै पालामा, एसपिपी पनि तपाईँले सुनिहाल्नु सबै पत्रिकामा सार्वजनिक छन् त्यो उहाँहरूकै पालामा। यसमा अरू कुरा चर्चा गर्नै परेन नि। यो एसपिपीको विषयमा त फेरि उहाँ पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि जम्मा 11 दिनको मात्रै फरक छ। जम्मा 11 दिन मात्रै फरक छ। 11 दिनको बीचमा त्यस्तो किसिमको पत्र गयो होला। गलत। उहाँलाई राजेन्द्र छेत्रीले लेखेको पत्र हेर्नुहोस् न। राजेन्द्र छेत्रीले बोधार्थ सरकारलाई रक्षा मन्त्रालयलाई गृह मन्त्रालयले दिएको हो जुन तपाईँ पत्र हेर्नुहोस्। सरकारको अनुमतिले मैले यो काम गरेको छु पनि लेखेको छ। सरकारको अनुमतिले बोधार्थ पनि सबैलाई दिएको छ। चिठी लेखिसकेपछि बोधार्थ पाइसकेपछि पनि त्यसका थप कुरा हुन्छन्। त्योभन्दा राम्रो कुरा न्युजमा तपाईँले सुन्नुभयो होला, यसको बारेमा अध्ययन कार्यदल पनि बनेको थियो, कार्यदलले रिपोर्ट पनि पेश गरेको थियो। यी सबै कुरा नेग्लिजेन्स गरेर रक्षा मन्त्री ईश्वर पोखरेल भएका बखत अमेरिकन अधिकारी नेपालमा आएर तिनलाई स्वागत गरेर हामी एसपिपीमा जान बिल्कुल तयार छौँ भनेको त त्यसको 1 वर्ष पछाडि हो नि। 1 वर्ष पछाडि हो नि त्यो त। त्यसकारण यो नाटकीय कुरा गरेर दुनियाँलाई भ्रममा पार्ने त्यस्तो काम गरे मात्रै हो उहाँहरूको। गर्न सबै उहाँहरूले गरे हो। यसको डिजाइन सबै कर्ता नै उहाँहरू। आइपिएस सैन्य रणनीति, एमसिसी आर्थिक रणनीतिमा सैन्य रणनीति, अनि एसपिपी सिधै सैन्य रणनीति साझेदारी सबै गर्ने काम चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा। यसका मुख्य पात्रहरू देखिने पात्र भनेका मन्त्रीहरूका नाम लिइयो, नदेखिने पात्रहरू धेरै होला होइन। त्यो उहाँले बडो डिजाइन गरेर गरेको काम हो, यसमा कहीँ शङ्का छैन। यो सबै डिजाइन केपी शर्मा ओलीको। त्यसैले उहाँहरूलाई कम्युनिस्ट आन्दोलन समाप्त भयो भने पनि खुसी नै हुनेछ। त्यस्तो चरित्र देखिन्छ त्यहाँको नेतृत्वको। तर लाखौँ कार्यकर्ता जो छन् ती कार्यकर्तालाई कम्युनिस्ट आन्दोलन समाप्त हुँदा सबभन्दा ठुलो पीडा हुनेछ। तिनीहरू त्यो ठाउँमा बस्ने पनि छैनन्। त्यसो भएपछि उनीहरू रियल्ली कम्युनिस्ट लभर हुन् कि रियल्ली वामपन्थी हुन्। त्यसकारण अब यसको त एउटा निश्चित समयमा त्यो अन्तर्विरोध विस्फोट हुने एउटा समय पर्खिने मात्रै हो। अब यो एसपिपीको विषय त टुङ्गेको छ। हिजो हाम्रो उत्तरी छिमेकी मुलुक चीनले स्वागत गर्यो। हेर्नुहोस् त कति गम्भीरताका साथ हामीलाई हेर्दैछन्। यहाँ सामान्य रूपमा लिँदैछन् यहाँका नेताहरूले। सही हो। जब विस्फोट यसको महत्त्व आउँछ त्यसपछि थाहा हुन्छ यसको महत्त्व नेपालको भू रणनीतिको अर्थमा यो निकै नै गम्भीर रहेछ र शक्ति राष्ट्रहरूको चपेटामा नेपालमा पर्न सक्ने खतरा रहेछ भन्ने कुरा हामीले पहिले यो कुरा अनुमान गरेकै थियौँ। सायद त्यहीभित्र चाइनालाई भदभद पोलिरहेको थियो होला। अनि एसपिपीसँग नेपालले अस्वीकार गर्यो भन्ने बित्तिकै उसले स्वागत गर्यो। यसले के बताउँछ भनेदेखि त्यसको संवेदनशीलता कस्तो रहेछ भन्ने कुरालाई एकातिर प्रकट गर्छ। अर्कोतिर हामीले सोच्नुपर्ने कुरा के छ भने यो एसपिपी मैले बारम्बार आज तपाईँको मिडियामा पनि दोहोऱ्याएर भन्न चाहन्छु, यो तत्कालका लागि स्थगित गरिएको होइन। यो रणनीतिमा साझेदारीमा हामी कहिले पनि जाँदैनौँ भन्ने नेपालको निर्णय हुनुपर्छ। यो खारेज हो कि स्थगित हो? अब यसलाई खारेज हो। यो चाहिँ कहिले पनि अब यसबारेमा छलफल गर्दैनौँ। यो स्थगित होइन, यो तत्कालका लागि होइन। त्यसैले मैले 2-3वटा कुरा भन्ने गरेको छु। देशका सम्पूर्ण राजनीतिक दलहरूको यसमा सहमति हुनुपर्छ र एउटै साझा प्रस्ताव हुनुपर्छ। एसपिपी जस्तो पत्र जारी गर्नुपर्छ। तपाईँहरूले म भन्दैछु, जनताले भनिरहेछन्। मैले नै भनिसकेँ। मैले हिजो अस्तिको एउटा टेलिभिजन इन्टरभ्यूमा पनि यही कुरा भनेको छु। के लेखेर अमेरिकालाई चिठी पठाउने हो नेपाली जनतालाई जानकारी गराउनुपर्छ। पहिले नेपाली जनतालाई जानकारी गराउनुपर्छ। कम्ती संसदलाई जानकारी गर। जनता भने त अहिले संसद हो नि, जनप्रतिनिधि। संसदमा म अमेरिकालाई यो चिठी लेख्दैछु भनेर संसदलाई जानकारी गराउनु पर्यो। जनतालाई जानकारी हुन्छ त्यसको होइन त्यो लेख्ने चिठीमा। यो तत्कालका लागि स्थगित गरिएको होइन। हामी यस्तो साझेदारीमा कहिले पनि जाँदैनौँ भन्ने कुरा डिक्लियर गर्नु पर्यो। सम्पूर्ण राजनीतिक दलको सहमतिले यसलाई राष्ट्रिय एजेन्डा बनाउनु पर्यो। मैले बारम्बार भनिरहेको छु। हेर्नुहोस् त उहाँ भन्छन्, संसदमा एकजना वरिष्ठ एमालेका नेता भन्छन् कि प्रमाण चाहियो भन्छन्। पुष्पकमल दाहालले के भन्न खोजेको आरोप पात लगाउने भन्छन्। प्रमाण आउँछ 45 मिनटमा प्रत्येक सञ्चार माध्यममा प्रमाण उपलब्ध हुन्छ भनेपछि खुफिया एजेन्सीहरू कति सक्रिय छन् तर नेतालाई पत्तै छैन। मुलुक तपाईँ राजनीतिक पराकाष्ठमा
छिरिसकेको छ, चङ्गुलमा फसिसकेको छ, नेतालाई कुर्सी नेपालमा एमसीसीको नेतालाई मात्र कुर्सी चाहिएको छ। नेपालमा एमसीसी सम्झौता अनुमोदन भइसके पश्चात नेपालमा अमेरिकन अधिकारी कति आए, चिनिया अधिकारी कति आए, भारतीय अधिकारी कति आए, भित्रभित्रैबाट थाहा नदिकन कति मान्छे आए भन्ने कुरा सबै रेकर्ड नेपालको सरकारलाई थाहा हो, छ नै होला। नेपाली नागरिकलाई पनि धेर थोर थाहा छ। अमेरिकन अधिकारीहरू आएर तिब्बती शरणार्थीलाई कसरी भेट्ने अधिकार कसरी पाए, दलाई लामाबाट उहाँ भेटेर आएर यहाँ तिब्बती शरणार्थीलाई भेट्नेर चाहिँ के भनेर गए, तिब्बती शरणार्थी क्याम्प हैन, कसले पठायो, त्यसकारण कसले पठायो, यो सबै घटनाक्रमले के देखाउँछ? अब तपाईलाई हाम्रो उत्तरी भूभागमा चाहिँ सैन्य अभ्यास गर्ने जस्ता चिजहरू, सैन्य क्याम्प छ, नौबुद्धेमा सैन्य क्याम्प राख्ने छ, हो सैन्य क्याम्प राख्ने जस्ता चिजहरू कसरी आए, यसले के बताउँछ भनेदेखि त्यो एमसीसीबाट सुरु भएको लहर हो, बढ्दै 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 कहाँ जानेवाला छ र यसले कस्ता कस्ता गतिविधि देखाएको छ बुझ्न सकिन्छ। त्यसकारण त्यो केवल कहाँ पुग्दैछ, केवल त्यो एउटा आर्थिक कार्यक्रम मात्र थिएन, त्यो सैन्य रणनीतिलाई सहयोग पुर्याउने सहयोगी आर्थिक कार्यक्रम थियो भनेर जुन हामीले बारम्बार भनिरहेका थियौँ त्यही पुष्टि हुने गतितिर गइरहेछ नि। तर त्यसको थोर बहुत भागीदारी तपाईहरू पनि हुनुपर्छ, किनकि तपाईले 12 बुँदे व्याख्यात्मक व्यवस्था भनेर एमसीसी पास गर्नु परेको छ, गरेको छ। त्यसको धेरै राम्रो कुरा तपाईहरू पनि मलाई सम्झाइदिनु भयो। त्यो 12 बुँदे व्याख्यात्मक घोषणा एउटा यस्तो बाध्यकारी परिस्थितिमा हामीले त्यो घोषणा गरेका थियौँ, एमाले र कांग्रेस जस्ताको तस्तै एमसीसीलाई पारित गर्ने लाइनमा थिए। अब तर एमसीसीमा खराबी छन् भन्ने कुरा हामीले आफ्नो पार्टीभित्रको राजनीतिक के अरे अध्ययन प्रतिवेदनले पनि त्यसभित्रको खराबी देखाइसकेका थियौँ। जस्ताको तस्तै अवस्थामा यसलाई पारित गर्न सकिँदैन, यसलाई बिल्कुल आर्थिक कार्यक्रम मात्रै बनाउने हो भने निम्न कामहरू गर्नुपर्छ भनेर हाम्रो आफ्नो कमिटमेन्ट दिनुपर्ने थियो। हामी त्यसलाई फेल गराउन पनि नसक्ने, हाम्रो सङ्ख्याले पनि नपुग्ने, कांग्रेस र माओवादी त्यसलाई जसरी पनि पास गराउने पक्षमा लागिरहेको। कांग्रेस र माओवादी कांग्रेस माओवादी पनि हो, माओवादी पनि हो, एमाले खास गरी एमाले त सत्ता बाहिर एकैछिन छोडौँ, एमाले त यसको सुरुवातकर्ता नै भने। अब माओवादी के छ भने बिचमा गएर अमेरिकालाई चिठी लेख्ने, के गर्ने उसका आफ्ना नाटक आफ्ना तरिका जे चल्थ्यो सधैँ थिए ती। त्यो यस्तो बेलामा नेकपा एकीकृत समाजवादीले नेसनल स्ट्यान्ड, हाम्रो राष्ट्रिय जिम्मेवारी के हो भन्दा यसलाई आर्थिक कार्यक्रम मात्रै बनाउने हो भने यो सैन्य रणनीतिको हिस्सा बन्ने छैन, नेपालको कानुनमाथि हुनेछ, विभिन्न ढङ्गले नेपालले यो गर्न पाउनेछ, यो भएन भने हामी मन्जुर गर्ने छैनौँ भनेर जे लेखेर दिइयो एउटा बाध्यकारी परिस्थितिमा आइपुगेको हाम्रो आफ्ना शर्तहरू अर्को पक्षले अस्वीकार जे गरे पनि हो, अर्को पक्षले अब सुन्नु, यहाँबाट अर्को कुरा सुरु हुन्छ। हामीले आफ्नो नेसनल स्ट्यान्ड बन्यो, संसदको स्ट्यान्ड हो, त्यो संसदको स्ट्यान्ड भनेको देशको स्ट्यान्ड हो। अब ती शर्तहरूलाई ब्रिच गर्दै त्यसलाई उल्लङ्घन गर्दै अमेरिकाले हामीलाई व्यवहार गर्यो भने त्यो चिठी त नेपाल सरकारले के गर्नु पर्यो? सबभन्दा पहिले नेपाल सरकारले अमेरिकालाई पठाउनु पर्यो, त्यसको रेस्पोन्स अमेरिकाले पठाउनु पर्यो। तपाईँ सत्तामा रहेको एउटा पार्टीको प्रवक्ता, प्रचार विभाग प्रमुख, जिम्मेवार नेता, तपाईँको ट्र्याक चाहिँ गलत, सरकारलाई नै पठाउने हो त्यो होइन। सरकारको त नेतृत्व तपाईँको पार्टी तपाईँ पनि हुनुहुन्छ नि, त्यो प्रकारान्तरले भन्न सक्नुहुने हो। सबभन्दा पहिले देशको प्रधानमन्त्रीले के गर्नु पर्यो? प्रधानमन्त्रीले चिठी अमेरिकालाई पठाउनु पर्यो, हाम्रो यो चिजको बारेमा तिमीले महिना दिनभित्रमा हामीलाई रेस्पोन्स गर भनेर लेख्नु पर्यो। त्यो चिठी लेखेर उसले रेस्पोन्स गरेन भने हामीसँग के ठाउँ जीवित छ? कि एमसीसीलाई खारेज गर्ने अथवा तिम्रो स्वीकार गर्दैनौ भने हाम्रो ठाउँ जीवित छ, फेरि संसदले अर्को कुरा गरिदिन सक्छ नि। त्यो 12 बुँदे व्याख्याको ओनरसिप त देशले लिने हो, देशले लिएको छ, अस्ति पास गर्दा त देशले लियो हो। त्यही ओनरसिपको आधारमा एमसीसीबाट हुन सक्ने विकृतिजन्य खतराहरूलाई हामीले रोक्न सक्ने प्रशस्त सम्भावना छ। यसका लागि अब दुईटा काम गर्न जरुरी छ। एउटा, प्रधानमन्त्रीले एमसीसीका बारेमा लेख्ने जे लेख्नुपर्ने हो त्यो 12 बुँदे व्याख्यात्मक हाम्रो प्रस्ताव सहितको चिज अमेरिकालाई पठाउनु पर्यो र रेस्पोन्स माग गर्नु पर्यो। एक अर्कोतिर देशको संसदले र राजनीतिक दलहरूले जसले गर्नुपर्छ, खास गरी संसदले एमसीसीलाई अनुगमन गर्ने, मोनिटरिङ गर्ने एउटा संसदीय समिति बनाउनु पर्यो। त्यो समितिले हेर्नु पर्यो 12 बुँदे व्याख्यात्मक घोषणा कार्यान्वयन हुन्छ हुँदैन, ठिक थियो कि गलत थियो, यो कार्यान्वयन नगर्ने थियो कि सही थियो, आफूले गरेको निर्णयप्रतिको समीक्षा। तपाईँको पार्टी अध्यक्षले शेरबहादुर देउवालाई यो सुझाव दिनु पर्यो, त्यसपछि तपाईँ हामी फेरि के हुन्छ छलफल गरौँ। हामी पार्टीले सुझाव पनि दिएका छौँ, छलफल पनि गर्न लागिरहेका छौँ। पार्टीभित्र त यसबारेमा व्यापक पार्टीले निर्णय गरेर पठाएको मन्त्री त देउवाले चेर पुछाल लाउँदैन, अब यो त के लाउनु, आफ्नो विषय छ, त्यसलाई विभिन्न खण्ड खण्डमा हेर्न सकिन्छ। अब अन्तिममा छु, सबैतिर सेटिङ, बजेटमा सेटिङ,
अस्ति सुन्नुभयो हिजो एउटा अडियो सार्वजनिक भयो, अदालतमा सेटिङ, ठेक्कापट्टामा सेटिङ, पार्टीमा सेटिङ, सबैतिर सेटिङ। यो मुलुक 10-15 जनाको सेटिङमा चलिरहेछ है। त्यसलाई होइन भन्न सकिएन, किनकि घटनाक्रमहरूले त्यस्तो बताइरहेको। 10-12 जनाको सेटिङमा 5-6 जना नेता, तर 4-5 जना कर्मचारी, 4-5 जना खुफिया एजेन्सी, 4-5 जना यो माफियाहरू। अब सेटिङको लहरो त कहाँदेखि कहाँसम्म होला। तर यस्तै कुराको विरुद्धमा नेपाली जनता, देशका राजनीतिक दलहरू, नयाँ उदीयमान आउँदैछन्, बालन शाह पनि आउँछन्, हर्क साम्पाङ पनि आइरहेछन्, रवि लामछानेहरू पनि आइरहेछन् स्वतन्त्र भएर। तिनले त केही माफो मार्दैनन्, एकछिनका लागि तडक भडक गर्ने हुन्, ती तडक भडक गर्छन्, जितेर देखाइदिइसके त। त्यसलाई म बुझिहाल्छु नि। बहुदलीय लोकतान्त्रिक प्रणालीमा त्यो प्रत्येक व्यक्ति पनि भोलि आएर दलमै समाहित हुन्छ, एक्लै बाँच्दैन। त्यो एक्लै केही समयसम्म बाँच्छ। बर्खे च्याउ पनि त बाँच्छ नि, बाँच्न त। बर्खामा च्याउ देखियो, त्यो च्याउ देख्यो भने चाहिँ अब जङ्गल च्याउमय हुनेछ भन्न सकिँदैन। त्यो एउटा सिजनमा त्यो जान्छ। त्यसकारण स्वतन्त्रहरू पनि दलमा आउँछन्। जस्तै रवि लामिछानेले के गर्नुभयो, स्वतन्त्र भनिरहनु भएको थियो, उहाँले एउटा दल खोल्नुभयो होइन, नेपाल राष्ट्रिय स्वतन्त्र के समथिङ के दल खोल्नुभयो। भोलि बालनजीहरू पनि देशैभरि स्वतन्त्रको उम्मेदवार उठाउनुहुन्छ र फेरि एउटा दल बनाउनुहुन्छ। दल बनाएपछि दलको नियम कानुन निर्वाचन आएका आफ्ना विधिहरूभित्र उहाँ छिर्नुहुन्छ। अब नीति के लिएर तपाईहरु जस्तो शक्तिमा भएको नेताहरूले चाहिँ यो सेटिङलाई तोड्नु पर्यो है, मेरो आशय त त्यो हो। म एकदम त्यो कुरासँग सहमत छु। अन्तिममा चाहिँ एउटा प्रश्न, यो महाभियोगको प्रस्ताव छ नि प्रधान न्यायाधीशलाई कसरी टुङ्ग्याउने कि यतिकै छोड्दिने? अब त्यो संसदले आफ्नो समिति बनाएर काम अगाडि बढाइरहेकै होला, उसले चाँडो आफ्नो रिपोर्ट दिनुपर्ने समयमा दिएला, त्यसले निष्कर्ष निकालेपछि महाभियोगको प्रस्ताव टुङ्गो लाग्ला। हस् त, थुप्रै विषयवस्तुमा अहिलेका समसामयिक बहुचर्चित विषयवस्तुमा तपाईँले स्पष्ट पार्ने प्रयास गर्नुभयो। यो संवाद र समयको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले अहिले बहुचर्चित विषय प्रसङ्गहरू, गठबन्धनभित्रको मन्त्रीहरूको पुनर्गठन र सँगसँगै वाम गठबन्धन र त्यो सँगसँगै अहिले देखेका पछिल्ला घटनाक्रमहरूमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख प्रवक्ता जगन्नाथ खतिवडा। आजको विषय प्रसङ्ग यति नै। भोलिहरूको विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।